हेलो एन्ड नमस्ते तपाईलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि यति धेरै के ल्यायो भन्नुहुन्छ होला, टन्नै सामान लिएर आएको छु। यो कच्चाकुचु के हो यति धेरै एप्पल वाचका मैले ब्यान्डहरु लिएर आएको छु। किनभने एप्पल वाच हामीले किन्दा एउटा यो रबराइज ब्यान्ड हामीले पाउँछौं जुन चाहिँ स्पोर्ट्स ब्यान्ड भयो चाहिँ भनेपछि अब हामीले एउटा यही मात्रै ब्यान्ड लाएर चलाउने कि अरु पनि ब्यान्ड लाउने भन्ने कुराहरु आउँछ। र घडी भन्ने कुरो चेन्ज गर्न सकिँदैन, तर यो भनेको चाहिँ चेन्ज गरी लाउन सकिन्छ। किनभने एप्पलले एकदम सजिलो बनाइदिएको छ। हामीले यहाँ थिचेर यसलाई स्लाइड गरेपछि यो निस्किन्छ। भनेपछि हाम्रो घडी भनेको यति नै हो। भनेपछि यो घडीमा आज मैले यति धेरै कुरा लिएर आएको छु। यो ब्यान्ड एप्पलबाट आउने रबराइज ब्यान्ड भयो भने युएसमा हामीले अरु थर्ड पार्टीको टन्नै किसिमको यहाँनिर हामीसँग चाहिँ मैले टन्नै लिएर आएको छु यो ब्यान्डहरु। यो ब्यान्ड चाहिँ हामीले आफूलाई चाहिए अनुसारै मनपर्ने कलरहरु टनाटन छानी हामीले चाहिँ यसमा लगाउन सक्छौं। किनभने घडी एउटा किन्ने हो र एप्पल वाच यस्तो हुन्छ, यो एप्पल वाच लाउने बानी भइसकेपछि चाहिँ फेरि अरु वाच पनि खासै लाउन मन लाग्न छोड्छ। किनभने यसमा सबै कुरा नोटिफिकेसन देखि लिएर हाम्रो हेल्थ ट्र्याकिङ देखि लिएर सबै कुराहरु चाहिँ यही वाचमा हुने भएको कारणले गर्दाखेरि साथमा मुटुको धड्कन पनि ढुक पनि यसले नापिराख्ने भएको कारणले गर्दाखेरि यो घडी हामीलाई खासै खोल्न चाहिँ मन लाग्दैन। र जुन हामीले घडी किन्दाखेरि यो जुन ब्यान्ड आउँछ, जुन रबराइज ब्यान्ड आउँछ, यो जति बेला पनि यही लाउने हो त होइन। खास यो स्पोर्ट्स ब्यान्ड हो। यो स्पोर्ट्स ब्यान्ड भनेको स्पोर्ट्स खेल्दा, स्विमिङ खेल्दा या कहीँ जाँदाखेरि पानी सानी लागेर नबिग्रियोस्, त्यही भएको कारणले हाम्रो एप्पल वाचमा छानी रोजी धेरै किसिमका ब्यान्डहरु हामीले चलाउन सक्छौं। एप्पलले एउटा राम्रो काम चाहिँ के गरिदिएको छ भने तपाई सिरिज 1 देखि अहिले सिरिज 5 सम्म आउँदाखेरि चाहिँ ब्यान्ड एउटै लाग्छ। जस्तो तपाई 42 र 44 मा एउटै साइजको ब्यान्ड लाग्छ भने 38 र 40 मा एउटै साइजको ब्यान्ड लाग्छ। र एकदमै धेरै चल्ने साइज भनेको चाहिँ 42 र 44 भन्ने साइजको चाहिँ ब्यान्ड हो। भनेपछि हामी सिरिज 1 किन्दाखेरि हामीसँग जुन ब्यान्ड थियो त्यही ब्यान्डलाई चाहिँ हामीले अहिले सिरिज 5 मा पनि लगाउन सक्छौं। भनेपछि हामीले किनेका ब्यान्डहरु, जुन पहिला किनेका ब्यान्डहरु पनि हामी नयाँ सिरिजमा लगाउन सक्छौं भने अब किनेको ब्यान्ड पनि अब आउने नयाँ सिरिजमा हामीले युज गर्न सक्छौं अहिलेको हिसाबमा। भनेपछि हामीले एउटा कलरको ब्यान्ड किन्यो भने त्यो नयाँ घडी आउँदा त्यो ब्यान्ड पुरानो हुँदैन, खाली घडी मात्रै पुरानो हुन्छ भने त्यो ब्यान्डलाई हामीले नयाँमा लगाउन सक्छौं। भनेपछि यति धेरै हामीसँग हाम्रो वेबसाइटमा पनि हामीले सबै लिस्टिङ गरिसकेको छ। हेर्नुहुन्छ भने यो नर्मली एभरेज प्राइस कुरा गर्ने भने 4500 देखि चाहिँ यो ब्यान्डको प्राइस सुरु हुन्छ भने यहाँ हेर्नुहुन्छ भने यो पहेँलो रङको एउटा छ, त्यस्तै ब्राउन कलरको छ। र यहाँ हेर्नुहुन्छ भने एउटा लेडिज घडी जस्तो बनाउनु। किनभने अब एप्पल वाच किन्दाखेरि यस्तै ब्यान्डहरु आएको हुन्छ। भनेपछि अब यो खालको ब्यान्ड लगायो भने चाहिँ लेडिजले लगाएको ब्यान्डमा चाहिँ कति राम्रो देख्छ होला। यो चेन्ज गरेर तपाईले लाउन सक्नुहुन्छ भने। त्यस्तै अर्को हामीलाई अब अर्को एकदम स्मार्ट देखिने एकदमै ब्राउनी टाइपको यो कलर पनि हामी लाउन सक्छौं। त्यस्तै ब्ल्याक कलरमा पनि छ। त्यस्तै लेडिजमा अघि पिंक देखायो भने त्यस्तै अर्को मजाको ब्ल्याक कलरमा पनि छ हामीसँग। भनेपछि यो धेरै किसिमको ब्यान्डहरु चाहिँ हाम्रो स्टोरमा छ। तपाईले आएर तपाईको घडी लिएर आएर मजाले ट्राई गरेर फिट गरेर यो चीज लिन सक्नुहुन्छ। किनभने घडी हामीले एकचोटी किन्छौं, घडी चेन्ज गर्न सक्दैनौं, तर हामीले ब्यान्ड फेरि चेन्ज गरेर लाउन सक्छौं। र तपाईलाई मन पर्ने कलर, तपाईले चाहे अनुसारको कलर यी ब्यान्डहरुमा पाइन्छन्। कुनै लेदरमा पाउँछ, कुनै फेब्रिकमा पाउँछ, कुनै प्यु लेदरमा हुन्छ भने यहाँ देखिराख्नु भएको यी सबै किसिमका ब्यान्डहरु चाहिँ हाम्रो स्टोरमा छ। यो ब्यान्ड यही हो। यसलाई लाउन एकदमै सजिलो छ। हामीले यसलाई चाहिँ माथिबाट यसरी स्लाइडिङ गर्ने, यो लक भयो र यसलाई फेरि हामीले चाहिँ यहाँबाट फेरि अर्कोतिरबाट स्लाइड गर्ने। भनेपछि विदिन 2-3 सेकेन्डमा हामीले चाहिँ यसको घडीको ब्यान्ड चेन्ज गर्न सक्छौं। त्यति धेरै टाइम लाग्दैन। र अब हेर्नु अघि मैले लगाएको घडीको स्टाइल र अहिलेको घडीको स्टाइलमा हेर्नुस् चट्टसँगले। अघि मेरो घडी स्पोर्ट्स थियो भने अब मेरो घडी एक्जिक्युटिभ भएको छ। चट्ट पार्टीमा जाँदा, अफिसमा जाँदाखेरि लेदर ब्यान्डमा यो डिजाइनको गरेपछि यसो चट्ट बस्दाखेरि पनि घडीको मजा बेग्लै देखिन्छ क्या। देखिहाल्नुभयो फरक कति मजाको देखियो भने। यही चीजमा फेरि म अर्को फेरि ब्यान्ड पनि लाउन सक्छु यो लेदरको ठाउँमा। फेरि यति सजिलो छ नि, यहाँ थिच्ने ठाउँ छ, यहाँ गरी स्लाइड आइहाल्यो। अब मलाई यो ब्यान्ड लाउन मन लाग्यो भने यसो हेर्दाखेरि मान्छेलाई झुक्याउन पनि काम लाग्छ। किनभने ओहो तिम्रो त एउटा घडी कति घडी चेन्ज गरेको पनि देखिन्छ। वास्तवमा घडी चेन्ज गरेको हुँदैन, हामीले ब्यान्ड मात्रै चेन्ज गरेको हुन्छ।
र यो थियो आज हाम्रो OlizStore-मा पाइने एप्पल वाचका ब्यान्ड सम्बन्धी केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो ब्यान्ड मनपर्छ, लाउन चेन्ज गर्नु परेको छ भने स्टोरमा आएर चेक गर्न पनि सक्नुहुन्छ भने तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई बाई बाई एन्ड नमस्ते। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै किसिमका भिडियो तपाईँबाट छुट्न सक्छ, जसमा बेल आइकन पनि अन गर्नु होला।